नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ म नयन सापकोटा दर्शकबिन नेपाली राजनीतिमा विभिन्न खालका राजनीतिक दलहरूको उपस्थिति रहेको छ पुरानो नयाँ रूपमा नयाँ नयाँ राजनीतिक दलहरूले आफ्ना स्वरूपहरू फेर्दै लैरहेका छन् र पनि जति पनि राजनीतिक दलहरू अहिले पछिल्लो समयमा आइरहेका छन् पुराना र नयाँलाई हेर्ने हो भने पक्कै पनि ती राजनीतिक दलहरूले एउटै आवाज बुलन्द गर्दै आइरहेका छन् कि हामी जनताको आवाजलाई अगाडि ल्याउँछौँ र जनतालाई अधिकार दिनको लागि राजनीतिक दल खोलिएको भनेर त्यो उद्घोष गर्न भने छोड्दैनन् र पनि जनताको अधिकार र जनताले पाउनुपर्ने जुन एउटा स्वयंसिद्ध अधिकारलाई पनि राजनीतिक दलहरूले कतिको पुरा गर्न लागिरहेका छन् अथवा आफ्नै स्वार्थमा केन्द्रित भइरहेका छन् र यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य सुरेश आले मगर हुनुहुन्छ अनुस्वाला कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार अब माओवादी पनि विभिन्न नामबाट चिनिनुपर्ने अवस्था आयो पछिल्लो समयमा तात्कालीन समयमा माओवादी भन्ने बित्तिकै एउटा ग्रुपलाई चिनिने गरिन्थ्यो भने अहिले के माओवादी कुन माओवादी भनेर त्यो खालको व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता देखिएको छ हजुर किन यतिखेर यस्तो आवश्यकता पर्न गयो यसका पछाडि विभिन्न कारणहरू छन् एउटा त निश्चित रूपमा सैद्धान्तिक वैचारिक कारण छ पोलिटिकल लाइन राजनीतिक कार्यदिशाको कारण छ कतिपय चाहिँ फेरि सामान्य भावनाका कुराहरूका कारणले सामान्य मिसअन्डरस्ट्यान्डिङका कारणले सामान्य व्यावहारिक कारणले पनि टुटफुट भएको स्थिति छ अथवा थियो भनौँ तर जहाँसम्म चाहिँ ए नेकपा माओवादीमा फुटको कुरा छ त्यसबाट विभिन्न घटकहरू बन्ने कुरा छ त्यसको पछाडि चाहिँ निश्चित रूपमा एउटा सैद्धान्तिक वैचारिक राजनीतिक कारण थियो त्यति बेलाको मुख्य नेतृत्वमा केही विचलनहरू आएको कारणले चाहिँ त्यो स्थिति आएको थियो तर अहिले फेरि त्यस्तो चाहिँ छैन विगतमा गल्ती भयो सैद्धान्तिक वैचारिक पोलिटिकल र व्यावहारिक थुप्रै चाहिँ क्षेत्रमा गल्तीहरू भए भन्ने कुरालाई स्वीकारियो र माओवादी आन्दोलनले जुन एक प्रकारको धक्का खायो नेपाली जनतामा र जसका कारणले नेपाली जनतामा ठुलो निराशा आयो असन्तुष्टि आक्रोश अविश्वास शङ्का पैदा भयो त्यो सबै कारणहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले एउटा गम्भीर रूपमा विश्लेषण गऱ्यौँ र सबैले सोपान क्रमअनुसार सबैले गल्ती स्वीकार्यौँ र फेरि त्यसैले एकताको प्रक्रियामा सामेल भएका छौँ र यति बेला यो नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नयाँ पार्टी नै भनौँ यसलाई यो निर्माण भएको छ त्यसले गर्दाखेरि हुन त यसको अर्थ फेरि पार्टी एकताको सिलसिला पुरा भयो भन्ने चाहिँ होइन एकताले पूर्णता पाइसकेका छैन अझै पनि किरण कमरेड बिबल कमरेड कमरहरू बाहिर हुनुहुन्छ उहाँ पनि निश्चित रूपमा माओवादी आन्दोलनकै हस्तीहरू हुनुहुन्छ र त्यो दुईवटा पार्टी मलाई लाग्छ त्यो दुईवटा पार्टी बाहेक अरू चाहिँ सायद त्यति बेर छैन होला बाबुरामजीको कुरा छ कि बाबुरामजी चाहिँ अर्कै लाइनमा लाइनमा माओवादी छोडेर गइसक्नु भएको हुनाले उहाँको पार्टी चाहिँ माओवादी पार्टी नै होइन एउटा कम्युनिस्ट पार्टी नै होइन त्यसैले उहाँ चाहिँ अब के गर्नुहुन्छ थाहा छैन मलाई चाहिँ लाग्दैन कि उहाँ फेरि फर्केर आउनु होला किनभने यो विचारै छोडेर गइसकेपछि किरण कमरेड बेहोल कमरेडहरूले त मार्क्सवादी लेनिनवादमा छोड्नु भएकै छैन उहाँहरू माओवादी पार्टी भनेर अगाडि बढाइरहनु भएको छ नेपालमा क्रान्ति कसरी गर्ने भनेर एउटा निश्चित विचार लिएर अगाडि बढाउनु भएको छ तर बाबुराम भट्टराईजीले चाहिँ त्यसो गर्नुभएको छैन अब यो त्यसले गर्दाखेरि उहाँ त फर्कने सम्भावना कमै देख्छु मैले बाँकीहरू चाहिँ जे होस् यो दुईवटा घटक आएपछि एकताले पूर्णता लिन्छ भन्ने चाहिँ धारणा हो मेरो अब तात्कालीन समयको नेकपा माओवादी र अहिलेको अवस्थाको नेकपा माओवादी केन्द्र जुन तात्कालीन समयको माओवादीको गुण अहिलेको गुणमा चाहिँ कतिको भिन्नता देख्नुहुन्छ अरूले छुट्टै खालको विश्लेषण गरिरहेका छन् सैद्धान्तिक वैचारिक हिसाबले दार्शनिक हिसाबले त बिल्कुलै भिन्नता छैन सारमा सार तत्त्वमा भिन्नता हुनु पनि हुँदैन किनभने हामी सबै मार्क्सवादी लेनिन माओवादको पक्षधर हौँ त्यो हाम्रो गाइडिङ प्रिन्सिपल पथ प्रशस्त सिद्धान्त हो भने भिन्नता हुनु पनि हुँदैन र नयाँ जनवादी क्रान्ति यो के अरे अर्धसामन्ती अर्ध उपनिवेश अथवा नव उपनिवेश देशमा हुने क्रान्तिको स्वरूप भनेको नयाँ जनवादी क्रान्ति हो त्यो पुरा भएको छैन त्यो पुरा गर्ने हो भन्ने मान्यो भने चाहिँ
सारमा भिन्नता हुनु पनि भएन तर यति बेला फेरि के छ भन्दा संघर्षको स्वरूपहरू चाहिँ फेरिएका छन् हामीले हतियार उठायौँ तत्कालीन प्रतिक्रियावादी राज्य सत्ताका विरुद्धमा हामीले हतियार उठायौँ नेकपा माओवादीको नेतृत्वमा जसको नेतृत्व फेरि आदरणीय अध्यक्ष कमल प्रचण्ड गर्दै गरिरहनु भएको थियो अहिले पनि उहाँले गर्दै हुनुहुन्छ उहाँको नेतृत्वमा चाहिँ महान 10 वर्ष जनयुद्ध हामीले जो लड्यौँ जसका कारणले यो देशमा 250 वर्ष पुरानो निरङ्कुश सावंशी राजतन्त्रलाई पनि हामीले चाहिँ ध्वस्त पार्न सफल भयौँ र गणतन्त्र स्थापना गऱ्यौँ विश्व मानचित्रमा सबभन्दा कान्छो गणतन्त्र यङ्गेस्ट रिपब्लिक अफ द वर्ल्ड स्थापना गर्न हामी सफल भयौँ त्यति बेला त्यस्तो थियो यति बेला चाहिँ हतियार उठेको अवस्था चाहिँ छैन र यति बेला लौ त भनौँ भने अझै अगाडि बढेर भन्ने हो भने हाम्रै पार्टीको नेतृत्वमा सरकार छ हाम्रो पार्टीको अध्यक्ष कमल प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ त्यसैले सङ्घर्षको स्वरूप चाहिँ फेरिएको छ र चाहिँ हाम्रा भूमिकाहरू पनि तद अनुरूप फेरिएकै छन् फेर्नु पनि पर्छ तर जहाँसम्म सिद्धान्त विचार दर्शनको कुरा छ त्यसको सारमा चाहिँ भिन्नता आएको छैन भिन्नता आउनु पनि हुँदैन र नेपालमा चाहिँ सङ्क्रान्ति पुरा हुँदैन सम्पूर्ण राज्य सत्ता जनताको हातमा आइसक्दैन सर्वहारा वर्ग हातमा आइसक्दैन तबसम्म सारमा सारतत्वमा गुणमा भिन्नता हुनु पनि हुँदैन हुने पनि छैन अब जस्तो यहाँले जुन तात्कालीन समयको कुरा गर्नुभयो जनयुद्धको महान जनयुद्ध 10 वर्ष भनेर जति माओवादीहरूले उद्घोष गर्ने गर्दछन् त्यति नै मात्रामा जुन आलोचनात्मक टिप्पणीहरू पनि खेप्नु परिरहेको छ जुन जनआन्दोलनले गर्दाखेरि अहिलेको अवस्थामा जुन आर्थिक विकासको फड्कोहरू हामीले मार्नुपर्ने ठाउँमा हामी यही राजनीतिक सङ्क्रमणमै रुमलिरहँदाखेरि यो दोष जति सबै माओवादीले गर्दाखेरि हो भन्ने अरूलाई चाहिँ के भन्नुहुन्छ त्यो वर्गीय समाजमा हाम्रो समाज वर्गीय छ र वर्गीय समाजमा विभिन्न वर्ग आफ्नो धारणाहरू हुन्छन् नै हामी जुन वर्ग हामीले प्रतिनिधित्व गर्दैछौँ सर्वहारा वर्ग उत्पीडित जनताको त्यो कोणबाट हेर्दा सारमा समर्थनमा गल्ती भएको छैन गल्ती गरेका छैनौँ हामीले यदि हामीले गल्ती गरेका हुन्थ्यौँ भने यो स्थिति हामी आउने नै थिएनौँ जनताले हामीलाई दण्डित गरेका हुन्थे हामी त के भयो भन्दाखेरि 10 वर्ष जनयुद्धलाई चाहिँ स्थगन गरेर हामी शान्ति प्रक्रिया आयौँ र संविधान सभा प्रथमको चुनाव भयो त्यहाँ त हामी प्रथम पार्टीको रूपमा स्थापित भयौँ त हामी यदि हामीले गल्ती गरेका हुन्थ्यौँ भने जनताको विरुद्धमा हाम्रा आवाजहरू हाम्रा सिद्धान्तहरू नीतिहरू हुन्थ्यो भने हाम्रो व्यवहार हुन्थ्यो भने त हामी जित्थ्यौँ र जित्थेनौँ न हामीलाई तत्कालीन त्यो बेलामा माओवादीमा एउटा एक खालको धारणा विभिन्न खालको धारणा थियो के जस्तो एक खालको चाहिँ अब माओवादीले के गर्छ है भन्ने एउटा त्यो त्यो जनतामा त्यो त्यो खालको जिज्ञासा र अर्को चाहिँ के थियो भने अब यो पार्टीमा लागेन भने त ज्यानै तरामा पर्ने पो हो कि भन्ने एक खालको डर जुन पार्टीबाट धम्की आउने खालको त्यो खालको गतिविधि पनि चलेको थियो यो तुलनात्मक हेर्दाखेरि त्यहाँ जाने र एउटा चाहिँ बाध्यात्मक अवस्थामा प्रवेश गर्ने त्यो खालको स्थितिले गर्दाखेरि पनि पहिला 64 पहिलो हुनुभयो फेरि 70 अवस्थालाई हेर्दाखेरि त तपाईँहरू त पछाडि नै भएको छ अब यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसमा यस्तो छ अब सबै मान्छे हाम्रो पार्टीमा थिए हाम्रो लाइन विचारको योजनाकारको समर्थन गर्थे भन्ने कुरा चाहिँ होइन अहिले मैले भनिसकेँ वर्गीय समाजमा आफ्नो वर्ग अनुसारका लक्ष्यहरू हुन्छन् विचारहरू हुन्छन् योजना कार्यक्रम हुन्छन् ठिक बेठिक लाइन कुराहरू हुन्छन् निश्चित रूपमा त्यो थियो तर जनतामा चाहिँ माओवादीले केही गर्छ भन्ने आशा अपेक्षा नै थियो तपाईँले ठिक भन्नुभयो हो त्यसअनुसार सायद नभएको होला त्यसअनुसार नभएको हुनसक्छ त्यसमा पनि कुरो के छ त भन्दाखेरि हामी पुरा क्रान्तिमा युद्धमा जितेर सम्पूर्ण राज्य सत्ता हाम्रो हातमा आइसकेको अवस्था थिएन र हाम्रो योजना कार्यक्रम हाम्रो चाहिँ नीतिअनुसार ठ्याक्क पुरै लागू गरेर पुरा दनाएर लागू गर्न सक्ने अवस्था हाम्रो चाहिँ त्यति बेला थिएन सबभन्दा ठुलो पार्टी भएको हुनाले सरकारको नेतृत्वको अवसर त हामीलाई मिल्यो हाम्रो पार्टीको अध्यक्ष कमल प्रचण्ड प्रधानमन्त्री त बन्नुभयो तर सिङ्गो राज्य सत्ता हाम्रो हातमा थिएन सेना भन्नुहोस् प्रहरी भन्नुहोस् त्यसै गरी निजामती अथवा ब्युरोक्रासी भन्नुहोस् त्यो हाम्रो अनुकूलको थिएन त्यो पुरै प्रतिक्रियावादी राज्य सत्ता अनुरूपको थियो राज्य सत्ता सञ्चालन गर्नका लागि विभिन्न निकायहरूको चाहिँ के त भन्दाखेरि हात हुन्छ भन्ने कुरा त मनमै भन्नु परेन तिनले हामीले के त भन्दाखेरि बाधा अवरोध ल्याए त्यसै गरी नेपाली कङ्ग्रेस थियो त्यति बेला एमाले लगायतका राप्रपा लगायतका थुप्रै प्रतिक्रियावादी पार्टीहरू यथास्थिति पार्टीहरू त्यति बेला थिए उनीहरू सबैसँग सहमति गरेर अगाडि जानुपर्ने अवस्था थियो र तिनले के त भन्दाखेरि माओवादी चाहिँ अगाडि बढ्ला जनजनतामा
चाहिँ स्थापित होला भन्ने डरले पनि त्यसले चाहिँ अनेक किसिमको भाँजो हाले यो सन्दर्भमा अहिलेको स्वास्थ्य मन्त्री गगन थापाको भनाइ म तपाईँलाई स्मरण गराउन चाहन्छु हामी सबै त हिलोमा लटपटिएका छौँ कङ्ग्रेस एमाले लगायतको उहाँको भनाइ हामी सबै त हिलोमा लटपटिएका छौँ फोहोरी छौँ अब माओवादीलाई पनि फोहोरी बनाएपछि हामी सब फोहोरी हुन्छौँ र अनि सब उस्तै देखिन्छौँ भन्नुहुन्थ्यो क्या उतै यो कुरो त्यसले गर्दाखेरि जनताको आशा गरेअनुसारको हामीले अगाडि बढ्न सकेनौँ तर त्यसपछि फेरि हामी पनि विचलन आयो हामी पनि विचलन आयो हाम्रा बाट पनि केही मिस्टेकहरू भए जसका कारणले पार्टीले फुटको पनि सामना गर्नु पर्यो माओवादी आन्दोलनले फुटको पनि सामना गर्नु पर्यो र पैसा विचलन आयो भनेर कमरेड किरणको नेतृत्वमा हामीहरूले अलग पार्टी पनि बनायौँ यस्तो अवस्थामा एकातिर पार्टीको फुट होइन एकातिर चाहिँ के त भन्दाखेरि फेरि त्यति बेलाको सेना लगायतको निकायले गरेको चाहिँ के त भन्दाखेरि धाँधली आदि इत्यादि र मुख्य कार्य त्योभन्दा पनि मुख्य कुरा राजनीतिक वैचारिक विचलन हामीमा आएको हुनाले अथवा त्यति बेलाको चुनाव लड्ने पार्टीमा भन्नुहोस् हामी त चुनाव लडेनौँ त्यति बेला म जुन पार्टीमा थिएँ त्यो पार्टी लगायत चुनावको बहिष्कार गऱ्यो त जुन पार्टीले चुनाव लडे विशेष गरेर माओवादी पार्टी ए नेकपा माओवादी ती साथीहरूको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ विशेष के छ भने हामीमा वैचारिक हाम्रो वर्गीय चिन्तनमा एउटा उदारवादी विचलन आयो जनताबाट हामी कट्यौँ त्यस कारणले यो हो भन्ने विश्लेषण छ त्यो मलाई लाग्छ त्यो सही हो यस कारणले गर्दाखेरि 70 सालमा यो स्थिति आयो तर जनताको चाहिँ साथ हामीलाई थिएन जनता डराएर मात्रै हामीले समर्थन गर्थ्यो भन्ने चाहिँ होइन होइन जसरी 64 सालको जुन साग छ त्यो सागलाई यहाँले जोगाउन नसक्दाखेरि अहिलेको यो अवस्था आएको भन्नेहरू पनि छन् 64 होइन अब मैले जान्न खोजेको चाहिँ के भने जसरी तपाईँहरू युद्धमा हुनुहुन्थ्यो युद्धबाट चाहिँ शान्ति सम्झौता मार्फत चाहिँ यो अवस्थामा आइरहँदाखेरि सत्तामा गइसक्दाखेरि सत्ताको स्वादले गर्दाखेरि माओवादी पनि अरू पार्टीहरू जस्तै रुमलियो भन्नेहरू पनि छन् जसको कारणले गर्दाखेरि जुन सर्वहारा वर्ग जुन चाहिँ उत्पीडन जुन पिछडिएका जुन तपाईँहरूका शब्दावलीहरू यति गहिरो र एउटा जुन ओचपूर्ण शब्दहरू यहाँहरूले प्रयोग गर्नुहुन्छ ती शब्दहरू प्रयोग मात्रै गर्ने पार्टीको रूपमा दोहोरियो भन्नेहरू पनि छन् हो शान्ति प्रक्रिया आइसकेपछि तपाईँले भनेको कुरामा केही सत्यता छ भनेर स्वीकार छु म शान्ति प्रक्रिया आइसकेपछि हामी राजसत्तामा जो गयौँ राजसत्ताको स्वाद त्यसको चाहिँ त्यो चाख्ने अवसर जो मिल्यो तपाईँले चाहिँ पाउनु भएन होइन अहिलेसम्म मैले पनि पाएँ मैले संविधान सभाको सदस्य भएँ अब मन्त्री अथवा त्यस्तो खालको पदमा त म गएको छैन तर पनि संविधान सभाको सदस्य भएपछि त्यो सत्ताको स्वाद मैले चाखेँ भन्न नै पर्छ यद्यपि त्यस्तो विचलन चाहिँ आएन जनताबाट चाहिँ धेरै टाढा त गएको छैन नै गइन्न पनि तर राजसत्ताको स्वादै चाखिएन छैन भने चाहिँ होइन तर यसो के हुन्छ भने यसरी हामी राजसत्तामा पुग्दा विभिन्न पदहरूमा चाहिँ पुग्दाखेरि सुख सुविधाहरू उपभोग गर्दाखेरि हामी अलिकति त्यसले चाहिँ घर गरेकै हो अलिकति त्यसले प्रभाव पारेकै हो र त्यसले गर्दाखेरि त हाम्रो मूल नेतृत्व लगायत हामी सबैमा अलिअलि विचलन आयो नि त हुन त यस्तो खालको त त्यो भइ नै रहन्छ फेरि वर्गीय समाज र भएसम्म यो राज्य सत्ता सरकार सेना प्रहरी अड्डा अदालत यस विभिन्न राज ऐसा विभिन्न पद सचिव ऐसा तैसी सार पदहरू रहन्जेलसम्म त सायद यस्तो किसिमको चाहिँ आकर्षण सायद हुन्छ नै होला यसले अलिकति प्रभाव पार्ने कुराहरू त्यस्तो हुन्छ नै होला तर यो शान्तिपूर्ण आइसकेपछि हामीमा चाहिँ निकै नै भयो भनेर स्वीकार्नु परेन भने हामीले र त्यसको नतिजा अहिले हामी भोग्दैछौँ र हामीले अब अहिले फेरि कहिले स्वीकार्नु हामी वर्गबाट कट्यौँ आफ्नो जनताबाट कट्यौँ भनेर स्वीकार गरिसकेछौँ त्यसैले गर्दा अब कुनै पनि यो सत्ताको चाहिँ आकर्षणले हामीलाई चाहिँ जनताबाट कट्ने हदसम्म निश्चित रूपमा लोभ्याउने छैन यो गल्ती गर्ने अनि स्वीकार्दै जाने क्रम रहिरहँदाखेरि 100 गल्तीमा 99 गल्ती अनि त्यसपछि एउटा मागिरह्यो त्यो पनि सुन्ने भयो भने के गर्ने फेरि त्यति साह्रो त हुँदैन त्यति साह्रो हामी चाहिँ मार्क्सवादी भएको हुनाले गल्तीलाई स्वीकार्न चाहिँ आफ्नो धर्म ठान्छौँ हामीले आफ्नो गर्व पनि ठान्नुहुन्छ त्यस हामी केही गर्व पनि गर्छौँ गल्ती स्वीकार्न गर्व त गर्दैनौँ तर त्यो चाहिँ स्वीकार्नुपर्छ गल्ती हामी भनेर मान्छौँ किनकि त्यो इज ह्युमन बिइङ मान्छे चाहिँ गल्ती हुन्छ तर गल्ती लुकाउनु ढाकछोप गर्नु त्यो गल्ती चाहिँ हामी केही गर्दैनौँ तर त्यो गल्तीलाई दोहोऱ्याउँदै जाने चाहिँ गर्नु हुँदैन त्यो प्रवृत्तिले चाहिँ फेरि हामीलाई ठिक ठाउँमा पुऱ्याउँदैन जनताको पक्षमा काम गर्ने एउटा महान उद्देश्य जो लिएर हामी हिँडेका छौँ एउटा मुक्तिको महान लक्ष्य त्यो उद्देश्य त्यो लक्ष्य अनुसार हामीलाई हिँड्नबाट त्यसले रोक्छ र गन्तव्य हामी पुग्न सक्दैनौँ तर के भने गल्ती नै गर्दैनौँ हामी
भन्ने चाहिँ हाम्रो होइन त्यो गल्तीहरूबाट हामी सिक्दै हामी अगाडि बढ्छौँ र बढिरहेका छौँ अब गल्ती स्वीकार्ने पार्टीको रूपमा यहाँले जुन आफूलाई व्याख्या गर्नुभयो र के देखिएको छ नि पछिल्लो अवस्थामा हुन त अहिले एकीकृत भएर अलिकति ठुलो जस्तो देखिएको छ त्यहाँ चाहिँ उपल्लो तहका नेताहरूको उपस्थिति देखियो तर सङ्गठनमा चाहिँ भद्रगोले देखियो भन्नेहरू पनि छन् जस्तो सङ्गठनसँग जोडिएको कुरा भनेको त आम नागरिकसँग जोडिन्छ त्यहाँ साधारण कार्यकर्तासँग पनि जोडिएको हुन्छ अब क्या किन भन्दाखेरि यहाँ देखिएको कुरा के छ भने त्यत्रो वर्षसम्म सशस्त्र सङ्घर्षमा जुन कुम मिलाएर हिँडेका डाक्टर बाबुराम भट्टराई स्वयंले पनि एउटा पार्टीमा त्यति साह्रो उपयोगिता नदेख्दाखेरि उहाँले बाहिरिनु परेको अवस्था छ भने अब साधारण कार्यकर्ताले कुन रूपमा लिन्छन् होला त्यो गतिविधिलाई बाबुराम भट्टराईजी बाहिरिनुका पछाडि यो माओवादी सिङ्गो माओवादी आन्दोलनलाई पूर्ण रूपमा छोड्नुका पछाडि अब एउटा त उहाँले नै चाहिँ मानिसक्नु भएको छ स्वीकार गरिसक्नु भएको छ उहाँ मार्क्सवादी लेनिन माओवाद अब मान्नुहुन्न उहाँले उहाँको पार्टी कम्युनिस्ट पार्टी होइन भनेर मुख्य कारण त त्यही नै होला भनेको माओवादीको जुन सिद्धान्त छ त्यो सिद्धान्त अब सकियो अब नयाँ खालको सिद्धान्तमा हामी प्रवेश गर्नुपर्छ भनेर उहाँले भन्नुभयो तपाईँहरूको भूमिका त अहिलेलाई आवश्यकै नभएको हो कि के हो उहाँको विचारमा उहाँको विचार उहाँको व्यक्तिगत विचार हुन्थ्यो होला तर कुरो के हो भने नि फेरि त्यसो हो भनेर उहाँले नयाँ कुरा के गरिरहनु भएको छ त उहाँले नयाँ कुरा के गरिरहनु भएको छ पाँचवटा स त त्यो उहाँले चाहिँ त्यसलाई चाहिँ सूत्रबद्ध गर्नुभयो त्यो के थिएन र स्वाधीनताको कुरा समृद्धिको कुरा सहभागिताको कुरा के अरे समानुभूतिको थिएन र पहिला नि तर त्यसलाई लागू गर्न सकिन राजनीतिक दलले अब म गर्छु भन्नु खोज्नु भएको त्यही त त्यस्तो कुरा गर्नका लागि जुन पार्टी उहाँले खोल्नु भएको छ जुन समर्थन उहाँले बनाउनु भएको छ त्यो चाहिँ किन बनाइरहनु पर्थ्यो त खर्च हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि उहाँमा एउटा वैचारिक भयानक वैचारिक विचलन आयो त्यस कारणले गर्दा छोडेर जानुभएको हो त्यसैले उहाँको उदाहरण दिएर अब तपाईँहरूको औचित्य के भन्ने प्रश्न उठाउन त मिल्दैन भन्ने लाग्छ मलाई जबसम्म समाज वर्गहरू रहन्छन् उत्पीडक उत्पीडितहरू रहन्छन् शोषक शोषितहरू रहन्छन् तबसम्म मार्क्सवाद लेनिनवाद माओवाद अथवा क्रान्तिकारी विचार दर्शनको आवश्यकता भइ नै रहन्छ चाहे बाबुजीले छोडौँ चाहे मैले छोडौँ चाहे एबिसिडी के कसैले छोडौँ यो रहि नै रहन्छ अब जहाँसम्म चाहिँ के गरे अब के अरे उहाँले छोडेको हुनाले कार्यकर्ता यो भयो सङ्गठनमा चाहिँ भद्रगोला यहाँ छ भन्ने जुन कुरा छ तपाईँको प्रश्न छ तपाईँको यो प्रश्नमा सत्यता छ हामी माओवादी केन्द्र बनाइसके तापनि विभिन्न दसवटा पार्टी र पक्षहरू मिलेर माओवादी केन्द्र नयाँ पार्टी निर्माण गरे तापनि सङ्गठनमा भद्रगोल चाहिँ आएकै हो त्यसै कारणले गर्दाखेरि हामीले कैयन महिनासम्म हाम्रो केन्द्रीय समिति कति महाधिवेशन आयोग समिति कति भनेर ठोस गर्न पनि सकेनौँ निश्चित रूपमा त्यो भएकै हो भद्रगोल भएकै हो एउटा अस्त व्यस्तता आएकै हो तर यति बेला फेरि त्यो स्थिति छैन अहिले सङ्ख्याको विषयलाई लिएर पनि पार्टीमा त त्यही खालको एउटा आलोचनात्मक टिप्पणी भइरहेको छ फेरि छ अहिले हामीले 3999 भनेर केन्द्रीय समिति अथवा महाधिवेशन आयोजक समिति जो चाहिँ ठोस गरेका छौँ त्यसपछि पनि आएका छन् यसलाई हामीले कुन रूपमा लिन्छौँ भने अन्तर्विरोधहरू कन्ट्राडिक्सन्स नेभर एन्ड यो त आइ नै रहन्छ एउटा समस्याको समाधान भयो अर्को समस्या आउँछ त्यो समस्याको समाधान अर्को समस्या आउँछ अहिले हाम्रो देशको कुरा हो हाम्रो देश गरिब भयो पिछडी हो यो भयो त्यो भनेर भन्छौँ त धनी देशको समस्या छैन र त्यहाँ पनि त्यो पश्चिमेली देशको छ अमेरिकाकै छ विश्वको एक नम्बर दादा साम्राज्यवाद अमेरिकामै समस्या आइरहेछ ओबामाले एउटा गर्छ डोनाल्ड ट्रम्प आएर एउटा गर्छ आएन समस्या आउँछन् निश्चित रूपमा समस्याहरू नयाँ नै हुन्छ भने जस्तै मैले जान्न खोजेको चाहिँ के हो भने जुन सङ्गठनलाई अहिले म त्यसमा हाम्रो पार्टीमा त्यो समस्या आयो नयाँ पार्टीको निर्माण माओवादी केन्द्रको निर्माणपछि पनि आयो अहिले हामीले त्यो समस्यालाई समाधान गऱ्यौँ अहिले पनि आज केही असन्तुष्टिहरू छन् केही निराशाहरू छन् त्यो चाहिँ छन् त्यो चाहिँ यो शान्ति प्रक्रिया हामी जो आयौँ शान्ति प्रक्रियामा युद्धलाई स्थगन गरेर हामी जो शान्ति प्रक्रियामा आयौँ यो शान्ति प्रक्रिया आउँदाखेरिका चाहिँ यो विकृति सोचाइमा चिन्तनमा व्यवहारमा पनि यी विकृति आएर त्यसैले त्यसको प्रभाव हामी अहिले पनि छ हो त्यसले गर्दाखेरि सङ्गठनमा समस्या ती कारणले आएका छन् जस्तो भनौँ आफ्नो व्यक्तिवादी प्रवृत्ति आफैले पद पाउनुपर्ने प्रवृत्ति सुविधा पाउनुपर्ने प्रवृत्ति आदि इत्यादि त्यो छन् त्यसले गर्दा समस्या आएको छ तर यी समस्याहरू
त्यो हदसम्मका चाहिँ समस्याहरू होइनन् कि पुरा सङ्गठनलाई ध्वस्त पारिदिने अस्त व्यस्त पार्ने त्यस्तो होइन. यसलाई हामीले हाम्रो कमरेड प्रचण्डको नेतृत्वमा यही समस्याहरू हामी चाहिँ समाधान गर्दै अगाडि बढ्छौँ र फेरि जुन पहिलाको साग थियो जुन पहिलाको अपेक्षा जनतामा थियो त्यो अपेक्षा जनतामा हामी स्थापित गरेर छाड्छौँ भन्ने हाम्रो विश्वास. त्यो प्रण त सबैले आफ्नो पार्टीलाई मजबुत बनाउने ठुलो बनाउने उद्घोष त गरि नै रहन्छ तर त्यसको लागि त आधार चाहियो. आधार चाहिँ कसरी पुरा हुन्छ भने त्यो चाहिँ नागरिक स्तरसम्म जाँदाखेरि र पार्टीलाई एक ढिका नबनाउँदासम्म त्यो पुरा हुन सक्दैन होइन. मैले जान खोजेको चाहिँ के हो भने 2064 सालमा जुन तपाईँहरूको एउटा साग थियो र 2070 सालसम्म आइसक्दाखेरि तेस्रो पार्टीमा यहाँहरू झर्नुभयो र अहिले तेस्रो पार्टीमा रहिरहँदाखेरि पनि एउटा खालको गुट जुन एउटा आफूलाई सबैमा चिनाउन सफल एउटा गुट चाहिँ बाहिरिएको अवस्था छ. डाक्टर बाबुराम भट्टराई मात्र होइन उहाँसँग अन्य नेताहरू पनि त्यहाँ जानुभएको छ. अब त्यो सागलाई जोगाउनको लागि त धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ. त्यो सङ्घर्ष गर्नको लागि त अहिलेको सिद्धान्तले अहिलेको जुन आधारले त देखिने छाँटकाट त छैन फेरि होइन. झन् अहिलेको सिद्धान्तले अहिलेको चाहिँ कार्ययोजनाहरूले अहिलेको विचारले अहिलेको लाइनले अहिलेको व्यवहारले नै झन् छाँटकाट छ भन्छु म त. कसरी? किनभने हामीले एउटा नयाँ पार्टी बनाएका छौँ. गल्ती हाम्रो चाहिँ गऱ्यौँ भनेर स्वीकार गरेका छौँ. फेरि मुख्य गरेर चाहिँ के भन्दाखेरि जनताबाट हामी कट्यौँ भनेर हामीले भनेका छौँ र जनतामा जानुपर्छ भनेर हामीले भनेका छौँ. अब के अरे माओवादी जनताको घर घरमा जाउँ भन्ने खालको एक प्रकारको नारा हामीले चाहिँ के त भन्दाखेरि तय गरिसकेका छौँ. त्यो नारा चाहिँ तय गर्नुभयो. सरकारको नेतृत्व लिइरहनु भएको छ. सरकारको काँधमा ठुलो जिम्मेवारी छ. एउटा चाहिँ असन्तुष्ट पक्षलाई मिलाउनु पर्नेछ. अर्को चाहिँ तिनवटा तहको निर्वाचन गर्नुपर्नेछ. बैठक भन्दा पनि रिबन काट्नमा तपाईँका नेतृत्व चाहिँ लागिरहनु भएको छ. हुन त उहाँले उद्घोष गर्नुभएको थियो म रिबन काट्न जान्न भनेर तर पटक पटक फेरि त्यही कार्य गरिरहनु भएको छ. यो हिसाबले गर्दाखेरि पार्टी सङ्गठन बलियो बनाउनको लागि अहिलेको अवस्थाले दिन सक्छ भन्ने तपाईँले अनुमान लाउनु भएको छ? रिबन कति बेला रिबन नकाटी पनि नहुने बत्ती नबाली पनि नहुने हुँदो रहेछ. किनभने कार्यकर्ता घटलान् भने डर फेरि होइन. त्योभन्दा पनि फेरि के भन्छ भने जनताको पनि अपेक्षा हुन्छ आइदिए हुन्थ्यो प्रधानमन्त्री आइदिए हुन्थ्यो त्यसो गर्दा हुन्थ्यो भन्ने अपेक्षा पनि हुने. त्यसैले तालिम मिलाउँछ गाह्रो त गाह्रै छ. रिबन काट्दै काट्दैन भन्दा पनि नहुने पुरा काट्याकाट्यै पुरा त्यही मात्र गरी हिँड्दा पनि झन् बर्बादै हो नि. त्यो बिचमा त्यो दुइटै स्थिति बिचमा तालिमेल त मिलाउनु पर्ने हुन्छ. त्यो तालिमेल उहाँले मिलाउनु होला मिलाइएला त्यो त सामान्य कुरा भइहाल्यो. तर जहाँसम्म चाहिँ सरकारमा बस्दाखेरि सङ्गठन सञ्चालनमा अप्ठ्यारो पऱ्यो भन्ने कुरा छ त्यो चाहिँ महसुस भएकै छ. किन सरकारमा बसिसकेपछि सरकार नेतृत्व गरेपछि प्रधानमन्त्री भएपछि यदि पनि जिम्मेवारी हुने नै भइहाल्यो. झन् एउटा सिङ्गो देशको भयो. हाम्रो पार्टीको मात्रै भयो तर प्रधानमन्त्री भएपछि सिङ्गो देशको जिम्मेवारी लिनुपर्ने भयो. राष्ट्रिय अन्तर्राष्ट्रिय सारा लिनुपर्ने भएको हुनाले यताको जिम्मेवारी बढी हुने भयो. त्यसैले गर्दाखेरि त सायद तपाईँलाई थाहै छ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक अथवा राष्ट्रिय भेला राष्ट्रिय सम्मेलन राखौँ भन्दा दुई तिन पटक स्थिति भएर अनिश्चितकालसम्म अब अर्को पटक अर्को सूचना नभएसम्मको लागि स्थगन भन्ने भएको छ. किनभने हाम्रो पार्टीको अध्यक्ष यो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ. प्रधानमन्त्री भएपछि यतैको बढी जिम्मेवारी झन् यति बेला अघि तपाईँ हामीले चर्चा पनि गऱ्यौँ एक अन्यल अस्त व्यस्त आदि इत्यादि छन्. संविधान सोधनको कुरा छ. फेरि चाहिँ चुनावको कुरा पनि छ. मधेसीको आन्दोलन आइसे त सरकारले समर्थन गर्दैन आदि इत्यादि सारा कुराहरू छ. यी सारा यता मिलाउँदा मिलाउँदा पार्टी चाहिँ भद्रखोल होला भन्ने डर भयो है. त्यो डर एउटा छ. तर फेरि आइपरेको जिम्मेवारीबाट भाग्ने कुरा त आउँदैन. फेरि जस्तो यो सरकारको नेतृत्व गर्ने जिम्मेवारी हाम्रो काँधमा आयो. हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएर यहाँ भूमिका निर्वाह गरिरहनु भएको छ. पार्टीको अध्यक्ष पनि उहाँ नै हो. त्यसै गरी दोहोरो जिम्मेवारी त छ. तर त्यसलाई चाहिँ मिलाइन्छ. उहाँले मिलाउन सकिन्छ र दुईतिर पार्टीको पनि यता सरकारको पनि पार्टीको पनि दुईतिर मिलेर दुईतिरको स्थितिलाई चाहिँ त्यो गरेर मिलाइन्छ. भद्रको सरकारमा भएको कारणले सङ्गठन पार्टी भद्रकोल हुने त्यो दिशा त्यो स्थितिसम्म चाहिँ पुग्दैन पुर्याइन्न त्यसलाई. अब अहिलेको अवस्थातिर तर्फ फर्कौँ. जसरी सत्ताको स्वादमा माओवादी रुमल लियो भनेर मैले अहिले त्यो खालको वाक्य प्रयोग गरेँ र फेरि पनि सत्ताको स्वादमा धेरै रमणीय त होइन. सत्ताको स्वादमा रुमल लिनुपर्ने अवस्था जसरी केपी ओली सरकार हुँदाहुँदै तात्कालीन समयमा के भनिएको थियो भने एमाले र माओवादी मिल्नेसम्मको त्यो खालको आकलन पनि गरिएको थियो. त्यति हुँदाहुँदै पनि केपी ओलीको सरकार ढालेर माओवादी नेतृत्व सरकार बनेको छ. त्यो बेलामा त्यो तात्कालीन समयमा हुन त अहिले छ महिनाभन्दा बढी भइसकेको छ होइन सरकार गठन भएको
त्यो बेलामा तपाईहरुको नेतृत्व आवश्यकता थियो कि यसलाई चाहिँ कसैले चाहिँ बाध्यता बनाइदियो यो के गठबन्धन गरेर सरकार बनाउन पोली सरकारबाट बाहिरेर यो बाहिरेर फेरि कांग्रेसको साथमा चाहिँ सरकारमा रहनु नेतृत्व लिनु यसमा भाइ भन्दा पनि आन्तरिक स्थितिहरु नै चाहिँ जिम्मेवार थिए भन्नु पर्ने चाहिँ तर त्यस्तो मान्दैन नि हैन संचार माध्यममा आएका कुरा टिप्पणीहरुलाई आधार हेर्ने हो भने त अहिलेको सरकारको गठनको प्रक्रियालाई अर्कै खालको कोणबाट हेरिएको छ अब नेपालमा विदेशी हस्तक्षेप गरेर चाहिँ विदेशी हस्तक्षेप निकै हदसम्म चाहिँ छ त्यो कुरा चाहिँ हामीले स्वीकार्छौँ त्यो चाहिँ कसको बेलामा थिएन र तर त्यति बेलाको सरकारको गठन ओली सरकारबाट बाहिरिनु र फेरि अहिले यो कङ्ग्रेससँग गठबन्धन गरेर नयाँसँग बनाउने कुरा बाहिरको हस्तक्षेपबाट हो भन्ने चाहिँ त होइन अब ओलीजीको सरकार जो थियो त्यसले चाहिँ कतिपय कुराहरू चाहिँ गर्दै गरेन अहिले पनि उहाँको देखिहाल्नुहुन्छ तपाईँ समावेशिता समानुपातिक प्रति आदि त्यति बारेमा जोडदार रूपमा त्यसको विरुद्धमा उभिरहनु भएको छ मधेसीहरू यो देशको त्यत्रो चाहिँ ठुलो सङ्ख्यामा छन् यो यहाँको पहाडी अङ्कारवादी राज्य सत्ताधार उत्रुण परेका पनि छन् सदियौँदेखि अब यो एक दुईवटा रामवरण यादव एक दुईवटा फलाना तिलाना मान्छे मन्त्री प्रधानमन्त्री अथवा प्रधानमन्त्री भएका छैन भन्ने मधेसी राष्ट्रपति आदित्य भर्के हुन्छ र सिङ्गो मधेसी समुदाय त उत्पुटै छ त्यस्तो भएपछि उनीहरूलाई पनि त आदिवासी जनजाति उत्पुटै छन् मधुर किसान कुराहरू छन् यस्तो भएपछि उनीहरूको पनि सहभागिता हुनुपर्छ भनेर भन्दा त्यो कुरा लागू गर्ने सत्तामा जानु भएन र त्यसैले गर्दाखेरि त्यो कुरा ओली सरकारबाट नहुने देखेपछि यसबाट चाहिँ यसबाट बहिर्गमन नै जरुरी हुन्छ भनेर लाग्यो त्यसो भने चाहिँ विकल्प को हुन्छ त फेरि होइन तर उहाँलाई ढाल्नुभयो तपाईँको पार्टीको नेतृत्व अगाडि बढिरहेको छ अहिलेसम्म पनि खोइ कुनै चिन्को त भाँच्नु भएको जस्तो लागेन त्यसको पछाडि निश्चित अब केही नभएको त बिल्कुल होइन किनभने संशोधन प्रस्ताव त टेबल मात्रै भयो टेबल भयो नि त त्यो पनि हो संसदीय व्यवस्थालाई संसदमा जुन व्यवस्था छ त्यो व्यवस्था लत्याइयो भन्नेहरू पनि छन् त्यसलाई त अब कतिपय कुरा आफैले गरेको कुराहरू पनि अरूले गर्दाखेरि त्यसलाई नमान्नेहरू पनि छन् फेरि आफैले गर्दा ठिक अरूले गर्दा फेरि भन्नेहरू पनि छन् अघि त्यो कसरी हुनसक्छ र जे होस् एउटा चाहिँ मधेसीहरूसँग चाहिँ हामी यसो गर्छौँ भनेर सहमति भएको त्यो पनि एउटा उपलब्धि मान्नुपर्ने हुन्छ ओली सरकारले त गर्ने नि त्यो त तर हिजोको बैठकमा चाहिँ उहाँले मधेसी मोर्चाले के भनिएको सुनियो भने अब सम्बन्ध विच्छेद हुन सक्ने सम्भावना नजिकिँदैछ है भनेर तपाईँको पार्टीलाई भनिएको छ अथवा सरकारसँग त्यो खालको त्यो अभिव्यक्ति आएको छ अब खै त तपाईँहरूले हामी मधेसी मोर्चाले मिलाउन सक्नु हामी सङ्कट हाम्रो पार्टी चाहिँ सङ्कट चाहिँ धेरै सङ्कटमा चाहिँ छन् अब एकातिर मधेसीहरूलाई चाहिँ साथ लिँदा अरूहरू बिच्किने अवस्था जस्तो अनि अरूको साथ लिँदा मधेसीहरू बिच्किने अवस्था जस्तो होइन जुन मधेसीहरूको चाहिँ साथ लिएर हामीले यो सरकारमा राम्रोसँग बहुमत पुर्याएर यो सरकार निर्माण गऱ्यौँ तिनै तिनै शक्तिहरू मधेसीहरू चाहिँ यो स्थितिमा पुग्दा अलिकति दुःख त लागेकै छ अलिकति दुःख लागेको छ यो विडम्बना पनि भन्नुपर्ने नै हुन्छ तर कुरो के छ भने के अरे उहाँहरूलाई मिलाउनु खोज्दाखेरि एकातिर नमिल्ने क्या टाउकोसम्म त पुच्छर फुत्किने पुच्छरसम्म त टाउको फुत्किने जस्तो भएको छ बडो अप्ठ्यारो छ अप्ठ्यारोमा छौँ हामीहरू यो संविधान संशोधन नगरी पनि हुँदैन किनकि संविधानले त धेरै कुरालाई समेटेको छैन विशेष गरी उत्पीडित आदिवासी जनजाति दलित मधेसी मुस्लिम महिलाहरूको आवाजलाई यसले चाहिँ समेटेको छैन यसलाई अधिकार प्रत्याभूत गर्ने किसिमबाट यो चाहिँ आएको छैन धर्मनिरपेक्ष त आएको छ तर त्यस्तो एउटा चाहिँ आलुपाँडे परिभाषा छ व्याख्या छ त्यसको स्पष्टीकरण छ अब त्यो धर्मनिरपेक्षता कसरी गयो के गयो भन्ने व्याख्या त फेरि अर्कै चरणमा पनि कुरा गरौँला त्यसलाई त्यो फरक ढङ्गबाट व्याख्या गरिएको छ अब चाहिँ अहिलेको जुन अवस्थामा जसरी संसदमा टेबल भएको संविधान संशोधन प्रस्ताव नेकपा एमाले लगायत 8 राजनीतिक दल होइन 9 छ उनीहरूसँग उनीहरूले चाहिँ राष्ट्रघात भनिरहेका छन् यो चाहिँ राष्ट्रहित विपरीत भनिरहेका छन् अनि काङ्ग्रेस माओवादी लगायतका अन्य राजनीतिक दलले चाहिँ यो राष्ट्रवाद देखिरहेको छ भने यो खालको जुन अवस्था छ नि पार्टीपछि चाहिँ फरक खालको जुन राष्ट्रसँग सम्बन्धित विषयलाई चाहिँ एउटाले राष्ट्रवाद देख्ने एउटाले राष्ट्रघात देख्ने यो कस्तो खालको सत्तामा हुँदा एउटा देख्ने सत्ता बाहिर जाँदा अर्कै देख्ने एक्ज्याक्टली त्यही कुरा मलाई पनि भन्न मन लागिरहेको छ अब जहाँसम्म राष्ट्रघात र राष्ट्रिय हित विपरीत कुरा छ नि यो दुईवटा शब्द अलिक फरक छ
राष्ट्रघात भनेको राष्ट्रकै विरुद्धमै घात गर्नु पर्यो, विदेशसँग विदेशसँग चाहिँ मिल्नु पर्यो, त्यो राष्ट्रघात. त्यो शब्द चाहिँ मेल खाएन. मेल खाएन. राष्ट्र हित विपरीत गर्न सक्छ कसैले, त्यो हुनसक्छ होइन. राष्ट्रियताको हितमा चाहिँ भएन, त्यो राष्ट्रियतालाई अहित गर्ने भयो भने त्यो चाहिँ हुनसक्ने भयो. त ठ्याक्कै त्यो राष्ट्रघात होइन एउटा कुरा भाषिक हिसाबले हेर्दा. अर्को जुन त्यो संशोधन प्रस्तावले संविधानमा चाहिँ संशोधन गर्ने भनेर ल्याइएको प्रस्तावको कुरा छ, त्यो त ओलीजीले आफैले पहिले मान्नुभयो नि त फेरि. औ आफूले गर्दा चाहिँ उहाँको भाषामा राष्ट्रघात नहुने, अरूले गर्दा राष्ट्रघात हुने, आफूले गर्दा ठिक हुने, अरूले गर्दा बेठिक हुने, त्यो भइयो कुरा. त्यही कुराले पक्रे त हो हामीले जुन यो चार नम्बर प्रदेशमा, विशेष गरेर अरू के गरिदिएछ र चार नम्बर प्रदेशमा छिया छिया पारिएको मगरात, प्रस्तावित मगरातका हिस्साहरूलाई तिन टुक्रामा चाहिँ छिया छिया पारिएको मगरातलाई एक ठाउँमा ल्याइएछ र करिब करिब 46% मगरहरूको चाहिँ कन्सन्ट्रेसन त्यहाँ भएको छ. अनि त्यसै गरी पाल्पा गुली अर्खाँचेहरूलाई ल्याइएछ. त्यो कुरा त उहाँले नै पहिला भन्नुभएको थियो त. अहिले त्यही कुरा गर्दाखेरि राष्ट्रघात देख्ने यो एउटा. अर्को फेरि यो ओलीजीले राष्ट्रघात कुरा गर्दा मलाई चाहिँ के लाग्छ, राक्षसले वेद पढाए जस्तो लाग्छ क्या. ओलीजी महाकाली त्यस्तो राष्ट्रघाती सन्धि महाकालीलाई भयङ्कर चाहिँ राष्ट्रियता त राष्ट्रियताको हित हुन्छ, कुनै कति खराब पैसा आउँछ भनेर उहाँ होइन र भने ग्रहको एजेन्टको भनेर आरोप लाग्यो उहाँले होइन र भने क्या. उहाँले भन्ने भयो राष्ट्रियताको कुरा. हुन त अहिले चाहिँ जो जसले दिए पनि राष्ट्रियताको कुरा, देशभक्तिको कुरा ज जसले भने पनि जहिले जहिले भन्यो भने त्यो स्वागत योग्य नै छ, बिल्कुल सही कुरा. तर जुन मान्छे आफै त्यसो बदनाम थियो त्यो मान्छेले भन्दाखेरि अप्ठ्यारो चाहिँ लाग्ने. हुन त के अरे अहिले रामायण लेखन वाल्मीकिलाई हिजोकै त्यो रत्नाकर डाँगो भनेर त्यो मूल्याङ्कन गरिरहनु त हुँदैन. तर आश्चर्य चाहिँ लाग्ने क्या. जे होस् अहिलेलाई ओलीजीले भनेको कुरा चाहिँ ठिकै छ भन्छु म चाहिँ होइन, त्यो चाहिँ हो. तर जुन कुरालाई उसले राष्ट्रघाती भन्नुभएको छ त्यो चाहिँ भइया त त्यही कुरोलाई मगरहरूले त फेरि छिको भनेर आइरहेको छ नि त. अब हामीसँग समय सकिने लागेको छ. अन्तिममा एउटा प्रश्न सँगसँगै तपाईँसँग छुट्टिने पर्ने हुन्छ. अहिलेको अवस्था जुन सङ्क्रमणकाल होइन, एउटा प्यारो शब्द यहाँहरूले प्रयोग गर्नुहुन्छ राजनीतिक दलमा आबद्ध हुने सङ्क्रमणकाल भनेपछि सबै सकियो होइन, जे गरे नि भयो भने आजको छुट. यो सङ्क्रमणकाललाई चिर्नको लागि 74 माघ 7 तिनवटा तहको निर्वाचन गर्नुपर्ने, अब जुन सम्झौता गर्नुभएको छ 9 महिनाको, हुन त स्थानीय तहको निर्वाचन गरेर सत्ता सुम्पिने भनेर भनिएको कुरा पनि आइरहेको छ. अहिलेको अवस्थालाई चिर्नको लागि के गर्यो भने चाहिँ एउटा देशले निकास पाउँछ र सम्पूर्ण नागरिकहरू चाहिँ एउटा गर्व महसुस गर्न सक्छन्. यसमा चाहिँ के छ भन्दाखेरि के अरे सबैले चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ आफ्नो अडानलाई, र अलिकति पछि चाहिँ सायद सबै पक्षहरू हट्नुपर्ने नै हुन्छ होला, किनकि सहमति कायम गर्नु छ. मेरो गुरु 12% भनेपछि सहमति कायम हुन नसक्ला, एउटा त्यो आवश्यकता छ. र अर्को फेरि के चाहिँ फेरि पक्कै हो भने उत्पीडित जनता, अधिकारविहीन जनता, सदैवदेखि अन्याय परेका जनताको मागलाई सम्बोधन गर्नै पर्ने चाहिँ हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ. र यो सम्बोधन गर्नका लागि कसले के गर्नुपर्ने हुन्छ, सेक्रिफाइस गर्नुपर्ने हो कि पछि हट्नुपर्ने हो कि त्यो चाहिँ गर्नुपर्ने हुन्छ. त्यसैले यो बारेमा सबैले विचार गर्लान् र त्यसो भयो भने चाहिँ सायद हामी एउटा मिलनको बिन्दुमा पुग्न सकौँला र सहमति चाहिँ हुनसक्ला. सहमति भएपछि नै फेरि चुनावहरूको दिशातर्फ देश जान सक्नु हुन्छ होला. तर म के यो सन्दर्भ के भन्छु भने बलजफ्ती चुनाव चाहिँ गर्नु हुँदैन. जसरी एट द गन पोइन्ट बन्द सेना परिचालन गरेर संविधान सभाको चुनाव गरियो त्यसो गर्नु हुँदैन. तर सबैले जसरी सेना आफ्नो हटलाई चाहिँ त्याग्न सक्नु पर्यो, सेना परिचालन गरिकन यो संविधान जारी गरियो त्यस्तो गर्नु चाहिँ हुँदैन. तर फेरि सबै पक्षले चाहिँ आत्मसमीक्षा गर्नुपर्ने हुन्छ ताकि सहमति कायम होस् र अगाडि बढ्न सकियोस्. हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ. हुन्छ, यहाँलाई पनि धन्यवाद छ. दर्शक गुरु उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता अनि संसद सचिवालय सदस्य नेकपा माओवादी केन्द्रका सुरेश आले मगर. उहाँसँग गरिएको कुराकानीको क्रम यति नै. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.